आजकल चाहिँ 20,000 को फोनमा पनि एमोलेड डिस्प्ले आउँछ के, त्यो पनि हाई रिफ्रेश रेट डिस्प्ले। अब यो हो Honor X9c Smart, यसको प्राइस रहेको छ 38,949, तर यसमा एमोलेड डिस्प्ले पनि छैन के, लाइक स्मार्ट। अब यो एउटा कुरा बाहेक यसमा अरु कुराहरु पनि छ जुन चाहिँ हुन्छ नि त्यति नट सो स्मार्ट जस्तो छ। सो के छ त यो फोनमा, के राम्रो छ, के चाहिँ राम्रो छैन, आउनुस् हेरौँ। यो भिडियोमा चाहिँ हामी सबै कुरा हेर्नेछौँ। म अनमोल श्रेष्ठ एन्ड यु वाचिङ टेकलेक। अब यो फोन चाहिँ Honor X9c को डायल डाउन भर्जन नै हो। अब यसमा हुन चाहिँ Honor X9c जस्तो जुन त्यो ड्युरेबिलिटी क्लेमहरु छ त्यस्तो केही पनि छैन। त्यसैगरी यसमा एमोलेड डिस्प्ले पनि छैन र तपाईले 10,000 नै थप्नु भयो भने चाहिँ Honor X9c पाउनुहुन्छ विथ Honor X9c को ड्युरेबिलिटी र एमोलेड डिस्प्ले। अब यसमा पनि X9c जसरी 2 मिटर ड्रप रेजिस्टेन्स चाहिँ क्लेम गरेको छ भने आईपी रेटिङ केही पनि छैन। त्यसैगरी यसमा डिजाइन हेर्यो भने सिमिलर टु X9c जुन क्यामेरा मोडुल छ, सर्कुलर क्यामेरा मोडुल, पोलिकार्बोनेट ब्याक, अलिकति टेक्सचर दिएको छ हैन। त्यसैगरी जुन यो फ्रेम छ त्यो पनि प्लास्टिक फ्रेम नै हो। त्यसैगरी यसमा चाहिँ के छ भन्दाखेरि साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर चाहिँ फास्ट नै थियो भने टाइममा चाहिँ त्यो पकेट नहुँदाखेरि पनि अनलक अटेम्प्ट चाहिँ भइरहेको थियो के। र अगाडिपट्टि चाहिँ मोडर्न देखिने होल पन्च डिजाइन पनि दिएको छ र ओभरअल डिजाइन राम्रै छ भने यसमा चाहिँ जुन प्रोटेक्सन छ नि त्यो चाहिँ मिसिङ छ कि, जस्तै आईपी रेटिङ, त्यसैगरी अब हुन्छ नि गोल्डन ग्लास अथवा यस्तो कुराहरु मिसिङ छ। त्यसैगरी जुन स्पिकर छ त्यो पनि सिंगल हो जसको आउटपुट त्यति राम्रो छैन के, सो नट सो स्मार्ट हियर। र अर्को मेजर कुरा जुन मिसिङ छ त्यो त मैले फर्स्ट नै भनिसकेँ, दैट इज एमोलेड डिस्प्ले। र 40,000 का फोनमा यो एमोलेड डिस्प्ले नआउनु भनेको चाहिँ एकदमै लाइक बोरिङ कुरा नै हो के। लाइक स्पेशली हुन्छ नि त्यो ब्ल्याक लेभल्सहरु राम्रो हुँदैन, कलर रिप्रोडक्सन पनि त्यति भाइब्रेन्ट फिल हुँदैन। र साइड बाइ साइड कुनै एउटा एमोलेड प्यानल भएको फोन हेर्ने हो भने यही प्राइस रेन्जमा ठ्याक्कै नै फिल हुन्छ के त्यो डिस्प्ले हुन्छ नि। युट्युब भिडियो हेर्दाखेरि ठ्याक्कै त्यो मिसिङ कलर्सहरु एकदमै फिल हुन्छ। अब यो त 6.8 इन्चको TFT LCD प्यानल, 120 Hz रिफ्रेश रेट है। त्यसैगरी 850 निट्सको पिक ब्राइटनेस। आई थिंक पिक ब्राइटनेस अझै बेटर हुन सक्छ यो प्राइस रेन्जमा, किनभने यही प्राइस रेन्जमा Redmi Note 14 Pro 5G मा हेर्नु भने चाहिँ 1.5 के रेजोल्युसन भएको एमोलेड डिस्प्ले पाइन्छ, त्यो पनि 3000 निट्सको पिक ब्राइटनेस के। हुन त अब आउटडोर्समा चलाउँदाखेरि त्यस्तो मलाई मेजर कम्प्लेन नै त छैन हैन, हेर्न सकिन्छ, तर भिजिबिलिटी त्यस्तो दामी नै चाहिँ छैन। र अर्को दामी नभएको कुरा इज यसको परफर्मेन्स। Dimensity 7025 अल्ट्रा चिपसेट युज गर्छ, त्यो पनि 12GB RAM र 256GB स्टोरेज। परफर्मेन्स नट द्याट गुड, किनभने अब यही चिपसेट चाहिँ हामीले Redmi Note 14 5G मा पनि देखिसक्यौँ हैन, जसमा चाहिँ तपाईले 512GB चाहिँ 36,000 नै पाउनुहुन्छ, जबकि 256GB त 31,000 नै पाउनुहुन्छ। सो प्राइस डिफरेन्स देख्नुभयो नि, प्लस त्यो फोनमा नि एमोलेड डिस्प्ले छ जुन चाहिँ यसमा छैन के। अब त्यसैगरी यसमा बेन्चमार्क टेस्ट गर्न खोज्दाखेरि चाहिँ जुन GPU बेन्चमार्किङ छ नि 3D मार्क त्यो चाहिँ सपोर्ट नै गरेन। र आई थिंक यो चाहिँ यसको IMG GPU ले गर्दाखेरि जुन चाहिँ वेल नोन पनि हैन र त्यति अप्टिमाइज पनि हैन। त्यसैगरी बेन्चमार्क्स ओभरअल हेर्ने हो भने त यसलाई चाहिँ CMF फोन 1 जुन चाहिँ यो भन्दा सस्तो फोन हो, त्यसैगरी अरु फोन जुन यो प्राइस रेन्जमा छ तिनीहरुले चाहिँ इजिली बिट गरिदिन्छ के। र रियल लाइफमा यही कुरा चाहिँ ट्रान्सलेट हुन्छ के, ठ्याक्कै हुन्छ नि। अब हामीले नर्मल टास्कहरु त मजाले चल्छ हैन, तपाईले मल्टिपल एप्स खोल्नुहुन्छ, स्विच गर्नुहुन्छ भने एप जस्तै YouTube Instagram चलाउन केही फरक पर्दैन, स्मुथ चल्छ। तर फेरि प्रब्लम के आउँछ, गेमिङमा देख्छौँ हामीले प्रब्लम। अब PUBG मोबाइलमा चाहिँ एक्सट्रिम FPS को सपोर्ट छैन, यसमा स्मुथ ग्राफिक्समा हामीले अल्ट्रा फ्रेम रेट सपोर्ट गर्छ र यो सेटिङ्समा चाहिँ 38.9 को एभरेज FPS छ। अब अघि नै मेन्सन गरेको फोनहरुले यो भन्दा एकदमै राम्रो परफर्म गर्छन्, झन्डै 60 FPS नै दिन सक्छन् कन्सिस्टेन्टली। सो यो फोनको प्राइस टु परफर्मेन्स पनि नट सो स्मार्ट। अब क्यामेरा सेटअप पनि त्यति स्मार्ट चाहिँ देखिन्न यहाँ। 108 मेगापिक्सलको चाहिँ मेन सेन्सर हो, त्यसैगरी 5 मेगापिक्सलको अल्ट्रा वाइड भने अगाडिपट्टि चाहिँ हामीले 16 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा पाउँछौँ। अब हुन चाहिँ यो जुन मेन सेन्सर छ 108 मेगापिक्सलको त्यो चाहिँ Honor X9c कै सेन्सर हो, तर फेरि यसमा जुन OS छ नि त्यो चाहिँ यसमा छैन कि, जुन चाहिँ X9c मा चाहिँ छ। त्यसैगरी यो पनि त्यति फास्ट पनि छैन, लेन्स स्विच गर्दाखेरि ठ्याक्कै त्यो डिलेहरु नोटिस हुन्छ भने शटरमा हामीले ल्याग पनि देख्छौँ। अब मेन क्यामेरा त प्राइसको लागि ठिकै छ, डिटेल्सहरु पनि ठीक छ, कलर्स पनि राम्रै देखिन्छ, तर यसले HDR सिचुएसनमा भने चाहिँ एकदम स्ट्रगल गर्छ। कहिले चाहिँ हाइलाइट्स एकदमै ब्लोन आउट हुन्छ भने कहिले डार्क एरियाजलाई राम्रो एक्सपोज नै गर्न सक्दैन। अब यो एउटा इस्यु देखे मेन क्यामेरा, त्यो बाइक अल्ट्रावाइड क्यामेरा चाहिँ 5 मेगापिक्सल हो र खासै राम्रो छैन, शार्पनेस थोरै छ, कलर पनि वार्मर साइडमा छ, मेन क्यामेरासँग कन्सिस्टेन्ट नै छैन र त्यो ब्यारल इफेक्ट पनि ठ्याक्कै नोटिस हुन्छ। र पोर्ट्रेटमा चाहिँ 1x 2x 3x को अप्सन दिएको छ, विच इज नाइस। एच डिटेक्सन चाहिँ पर्फेक्ट छैन तर डिसेन्ट भन्छु म, ब्लर इफेक्ट राम्रै छ, तर कम्प्लेक्स सिचुएसनमा चाहिँ यो कन्फ्युज हुन्छ। प्लस पोर्ट्रेट फोटोजहरु अलि सफ्ट नै छन्, शार्पनेस त्यति इम्प्रेसिभ छैन। र यो फोनको सेल्फिजहरु पनि मलाई निकै एभरेज लाग्यो। अब हुन चाहिँ जुन फेस टोनहरु छ, कलर छ, त्यो चाहिँ कन्सिस्टेन्ट नै छ भने अलिकति लाइक हुन्छ नि त्यति सफ्ट देखिन्छ के, त्यति डिटेल्सहरु छैन, सो इम्प्रेसिभ चाहिँ लागेन मलाई सेल्फिज। अब भिडियोकै कुरा गर्ने हो भने यो प्राइस रेन्जमा आई थिंक 4K भिडियो सपोर्ट चाहिँ दिन पर्ने थियो, किनभने यसमा चाहिँ 1080p 30 FPS मात्र छ रियर क्यामेराबाट, मेन क्यामेराबाट हैन। अब यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि 1080p फुटेज चाहिँ अलि शार्पनेस नै हुँदैन, एकदम नोइजी देखिन्छ, त्यति अपिलिङ हुँदैन, प्लस यसको स्टेबलाइजेसन पनि निकै एभरेज छ। अब यो फोनमा टेन्सनै लिन नपर्ने कुरा भनेको चाहिँ यसको ब्याट्री। सो 5800 mAh को ब्याट्री छ, जसले चाहिँ 6 घण्टा जस्तो स्क्रिन अन टाइम दिन्छ। सो तपाईले चाहिँ 2 दिन लगभग 2 दिन जस्तो आरामदायले चलाउन सक्नुहुन्छ है। त्यसैगरी फास्ट चार्जिङ पनि ठिकै छ,
35 वाटको फास्ट चार्ज हो 0 to 100% पुग्नलाई चाहिँ 1 घण्टा 20 मिनट जस्तो लाग्छ जेनरली अनरको सफ्टवेयर एक्सपिरियन्स चाहिँ आजकल राम्रै छ र यसमा चाहिँ एन्ड्रोइड 14 दिएको छ आई थिंक एन्ड्रोइड 15 चाहिँ दिनै पर्ने थियो र यसमा चाहिँ म्याजिक ओएस 8.0 हुन्छ है र यसमा चाहिँ अब एआई फिचर्सहरु भनेर पनि भनेको छ तर सबैभन्दा काम लाग्ने एआई फिचर मैले यसमा पाएको भनेको चाहिँ त्यही एआई इरेजरले हो जसले चाहिँ अब ग्यालेरीमा भएको फोटोजहरुमा अब्जेक्ट यताउता मान्छेहरुलाई इरेज गर्न सक्छ र रिजल्ट्स पनि डिसेन्ट नै छ तर यसमा नट सो स्मार्ट डिसिजन चाहिँ के हो भन्दाखेरि अनरले लाइक मेन्सन नै गरेको छैन सफ्टवेयर सपोर्टको बारेमा सो सफ्टवेयर सपोर्टको त कुरा नै छैन र आजकल चाहिँ सफ्टवेयर सपोर्ट निकै इम्पोर्टेन्ट छ किन भन्दाखेरि स्यामसङ जस्तो ब्रान्डले आजकल 6 वर्षको जुन सफ्टवेयर अपग्रेड चाहिँ अनाउन्स गर्छ नि त आफ्नो इभन बजेट फोन्सहरुमा त्यसैगरी Redmi Note 14 Pro 5G मा पनि Xiaomi ले चाहिँ 4 वर्षको अनाउन्स गरेको छ के सो नट सो स्मार्ट डिसिजन अनरको यहाँ अब यो सबै कुरालाई समेटेर भन्ने हो भने चाहिँ Honor X9c स्मार्टमा चाहिँ म के देख्छु भन्दाखेरि हेर्दाखेरि X9c जस्तो छ तर फन्डामेन्टल्सहरु अलि फरक छ बिल्डिङ ब्लक्सहरु फोनको हैन त्यसैगरी यसको स्पेक्सहरु हाल्दाखेरि चाहिँ आई थिंक म्यानुफ्याक्चररले चाहिँ नट सो स्मार्ट डिसिजनहरु लिएको छ के र त्यो डिसिजनहरु चाहिँ के भन्दाखेरि फर्स्टमा त एमोलेड डिस्प्लेको युज नै नगर्नु त्यसैगरी आईपी रेटिङ र फ्रन्ट ग्लास प्रोटेक्सन मेन्सन नै नगर्नु त्यसैगरी सफ्टवेयर सपोर्ट पनि मेन्सन नगर्नु र अन्डर पावर र अनअप्टिमाइज चिपसेट युज गर्नु प्लस प्राइस ट्याग पनि एक्सपेन्सिभ छ के र जुन यो प्राइस ट्याग छ नि त्यसमा जस्टिफाई हुने फिचर्सहरु पनि यसमा चाहिँ धेरै मिसिङ छ सो Honor X9c स्मार्ट किन्नु भनेको चाहिँ नट सो स्मार्ट डिसिजन TechLekh